माननीय पूर्व मन्त्री, परराष्ट्र मन्त्री, नेपालका पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू र प्रतिष्ठित साहित्यकार पनि अरू सम्पूर्ण लब्ध प्रतिष्ठित साहित्यिक क्षेत्रमा विशेष योगदान गरिरहनुभएका र साहित्यमा रुचि राख्ने सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, खुसीको कुरा हो आज विश्व नेपाली साहित्य सङ्घले के भन्छ सङ्घ नै हो के हो महासङ्घ विश्व नेपाली साहित्य महासङ्घले नेपाली साहित्यलाई विश्वमा परिचित गराउने र विश्वमा विस्तार गर्ने उद्देश्यले तेस्रो विश्व नेपाली साहित्य सम्मेलन यहाँ आयोजना गरेको छ। यसका निम्ति म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो अधिवेशन सफल रहेको छ, सफल रहोस् र उपलब्धिपूर्ण ढङ्गले आगामी दिनका लागि नेपाली साहित्यिक एकता, नेपाली साहित्यको विस्तार र विभिन्न विधामा नेपाली साहित्यको विकासका लागि यसले एउटा रणनीति, एउटा योजना, एउटा मार्गदर्शन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली साहित्य एउटा लामै इतिहास बोकेको साहित्य हो। खास गरी भानुभक्त आचार्यले रामायणको नेपालीमा अनुवाद वा त्यसमा मौलिकता समेत राखेर भानुभक्तीय रामायणको रचना गरेपछि त्यसले नेपाली भाषीहरूलाई एउटा एक प्रकारको धार्मिक साहित्यिक दिशातिर डोर्यायो र नेपाली समाजलाई साहित्यिक एकतामा आबद्ध गर्दै गयो। त्यसपछि अनेक साहित्यकारहरू निस्किए। यद्यपि त्यसभन्दा अगाडि पनि कतिपय छिटपुट साहित्यका रचनाहरू नभएका होइनन्, तर त्यसपछि एक प्रकारको लहर नै लियो। मोतीराम भट्टको समयमा ठोस र सार्थक प्रयासहरू नेपाली साहित्यको विकासका लागि गर्न खोजेको देखिन्छ र भानुभक्तलाई स्थापित गर्नका लागि पनि मोतीराम भट्टले धेरै काम गर्न खोजेको देखिन्छ। अहिले यस प्रसङ्गमा धेरै गहन विचार राख्नका लागि हाम्रा साथीहरू हुनुहुन्छ। प्रदीप गेवालीजी हुनुहुन्छ, पवन चामलिङजी हुनुहुन्छ, यस संस्थाका अध्यक्ष परदेशीजी हुनुहुन्छ, लगायतका साथीहरू हुँदै हुनुहुन्छ। म कति मात्रै संक्षिप्तमा राख्न चाहन्छु भने नेपाली साहित्य एउटा लामै परम्परा भएको र आफ्नै भाषा, राष्ट्रिय भाषा र राष्ट्रिय एकताको भाव बोकेर जन्मिएको साहित्य हो र यस साहित्यले साहित्यका सबै विधाहरूलाई, कलाको क्षेत्र होस्, नाट्यको क्षेत्र होस्, अरू क्षेत्र, वाङ्मयका विविध क्षेत्रहरूलाई अँगालेको छ, समेटेको छ र विकास गरेको छ। ट्रेडिसनल कला जो नेपाल अत्यन्त गौरव गर्न सक्दछ ट्रेडिसनल कलाको लागि, खास गरी काठमाडौँ गौरव गर्न सक्दछ। यो 2000 वर्षभन्दा लामो इतिहास, कलाको इतिहास रहेको छ। नेपाली कला अरू ठाउँहरूमा पनि पुगेको छ।
सँगसँग कम्पोजसँग बिहे गरेपछि भृकुटीले बुद्ध आफ्नो साथमै लिएर जानुभएको थियो बुद्धको प्रतिमा र त्यो तिब्बतको राजधानी लासामा स्थापित छ। त्यसै गरेर अर्निकोले अर्को कला लिएर जानुभयो। पेकिङमा अहिले पनि व्हाइट पेगोडा साक्षी छ। हाम्रो सङ्गीत क्षेत्रको इतिहास, जुन इतिहासबाट हाम्रो ट्रेडिसन हुर्किएको छ, त्यो इतिहास त्यो लामो समयदेखि त्यस ट्रेडिसनबाट आएको छ। यद्यपि हामीले आफ्नै भाषामा पछि आएर मात्रै साहित्यको विकास गर्यौँ, खास लोकल भाषामा चाहिँ, लोकल नेपालीमा। नत्र भने साहित्य पढे लेखेका मान्छेहरूको विषय थियो, संस्कृतमा थियो, जनबोलीमा थिएन। हामीलाई के भ्रम पर्न हुँदैन भने हाम्रो यहाँ चाहिँ संस्कृत बोलीचालीको भाषा थिएन। सायद भारतवर्षका, म भारतको भनिरहेको छैन, भारतवर्षका विभिन्न भागमा चाहिँ सायद संस्कृत भाषा बोलीचालीको भाषा थियो भन्ने पर्ला। सम्भवतः त्यो कुरा होइन। विद्वानहरूको भाषा थियो, साहित्य सिर्जनाको भाषा थियो र संस्कृतमा उत्कृष्ट साहित्यहरू सिर्जना भएको छ। तर बोलीचालीको भाषा चाहिँ पाली थियो, अरू भाषाहरू थिए जो एउटै फ्यामिलीबाट जन्मिए। हिन्दी, बङ्गाली, पन्जाबी, नेपाली, मैथिली, भोजपुरी लगायतका अनेक भाषाहरू यसैबाट उत्पन्न भए अथवा यसबाट अत्यन्त प्रभावित रहे। तर संस्कृत चाहिँ कसैको पनि बोलीचालीको भाषा थिएन। संस्कृतको व्याकरण धेरै जटिल छ। यो सर्वसाधारणले र खास अध्ययन नगरिकन त्यो त्यति गर्न सकिँदैन। त्यसमा हामीले वेदमा हेऱ्यौँ भने एउटा वाक्य सबै सन्धि गरेर, सबै शब्दहरू सन्धि गरेर एउटा वाक्य एउटा शब्द जस्तो गरेर बनाइदिएको छ। त्यसका निम्ति सन्धि विच्छेद गर्न जान्नुपर्ने र मात्रै त्यसको अर्थ खण्ड खण्ड गरेर मात्रै एउटा वाक्यको अर्थ लगाउन सकिने। त्यो सर्वसाधारणको विषय होइन। तर हाम्रो साहित्यमा, हाम्रो भाषामा संस्कृतका प्रभावहरू, चाहे व्याकरणका प्रभाव हुन्, चाहे नाटकका प्रभाव हुन्, चाहे कविताका प्रभाव हुन्, चाहे महाकाव्यहरूका प्रभाव हुन्, यसका परेका छन्। महाभारतका होस् कि रामायण त वाल्मीकिबाट अनुदित नै भयो। यसरी धेरै यसमा प्रभावहरू परेका छन् र यो भाषा लचिलो पनि छ। यसले थुप्रै शब्दहरू, यसले तद सम तद भव शब्दहरू मिलाएर भाषालाई समृद्ध बनाउन लचिलो छ यो। त्यसर्थ यस भाषालाई अझ विकास गरेर अगाडि लान हामी सक्छौँ। अहिले अलिकति साहित्यिक क्षेत्र पहिले जस्तो अलिक गम्भीर अध्ययन नगरिकन कविता लेख्नु पर्यो भने छन्दको झन्झट, छन्द त गाह्रो कुरा हुन्छ नि। छन्द जान्नु पर्यो, छन्द मिलाउनु पर्यो। छन्दमा रसोदीर्घका नियमहरू पनि छन्दको कारणले तलमाथि पर्छन्। छन्द मिलाउनु पर्यो। अब अहिले त्यो झन्झट चाहिँ हामी गर्दैनौँ। छन्दका कविता लेखिरहने झन्झट गर्नभन्दा हिँड्दैछ, बग्दैछ, त्यसरी हामी बोल्दै जान्छौँ, कविता बनाउँदै लान्छौँ। त्यो खालको प्रवृत्ति हामीमा बढाएको छ। खण्डकाव्य, काव्यबाट खण्डकाव्य, खण्डकाव्यबाट लघुकाव्य, लघुकाव्यबाट कविता, कविताबाट के अरे मुक्तक, मुक्तकबाट पनि अर्को सानो बनायौँ, के त्यसबाट पनि अर्को बनायौँ छोप, त्यसबाट पनि अर्को बनायौँ दुईटा शब्दको कविता। अनि
2टा 3टा शब्दको कविता। त्यसमा हामी अलिक दुःख गर्नु परेन नि। पशुपतितिर हेरेपछि गजुर बिछट्टै राम्रो सिद्धियो एउटा कविता। खोलातिर हेरो तर पानी ज्यादै धमिलो अर्को कविता भयो। अर्को कविता पुजारी हेरेको हेरे, बस एउटा कविता भयो। यो शैलीमा, छोटो शैलीमा हामी जान थाल्यौँ। यो समय नभएर, आजकल समय नभएर मात्रै होइन, समय नभएर भए यति मोटा मोटा किताब मान्छेले के लेख्थे? मोटा किताब पनि त लेखाएको छ नि जाँगर चल्नेले, समय नभएको होइन। म फेरि यो छोटा चाहिँ हुनु हुँदैन भन्दैन, एकै शब्दको पनि कविता हुन्छ भने राम्रै छ। तर त्यो हामी त्यही ट्रेनमा मात्रै जाने होइन, सबै विधा, सबै खालका कविता र मुख्य रूपमा जसले भाव दिन सकोस्, केही सन्देश दिन सकोस्, मनोरञ्जन दिन सकोस्। मुख्य रूपमा साहित्य, शिक्षा, सूचना, मनोरञ्जन यिनै कुराहरू भरिया हुन्छन् विभिन्न रसमा। चाहे श्रृङ्गार होस्, चाहे विभत्स होस्, चाहे अरू रसहरू, तिनले आफ्नो एउटा भाव व्यक्त गरे हुन्छन्। या त शिक्षाको सन्देश दिएका हुन्छन् या मनोरञ्जनको दिइराखेका हुन्छन्। एउटा चाहिँ हामीले साहित्यलाई दर्पण मात्रै होइन, साहित्य मार्गदर्शक हो भनेर ठान्नुपर्छ। भारतको स्वाधीनता सङ्ग्राममा कवि र कविताहरूको ठुलो योगदान थियो। चीनको स्वाधीनता सङ्ग्राममा चिनिया कविहरू, साहित्यकारहरू, निबन्धकारहरूको असाधारण योगदान थियो। र नेपालको परिवर्तनमा पोलिटिकल पार्टीहरूभन्दा अगाडि साहित्यकारहरूको एउटा कविताले तहल्का ल्याइदिन्थ्यो। त यसरी जगाउने काम हुन्थ्यो। नारावादी साहित्य हुनुपर्छ भनेको होइन, तर साहित्यले नारावादको मात्रै होइन, साहित्यले अग्रगमनको सन्देश पनि दिन्छ, मनोरञ्जन पनि दिन सक्छ। अग्रगमनको सन्देश दिन सकिँदैन भने सम्भवतः आफू स्वच्छन्दवादी साहित्यको पक्षमा छु भन्न सकिन्छ, अथवा अर्को कुनै वाद भन्न सकिन्छ। तर खास सन्देश कलात्मक ढङ्गले सम्प्रेषण गर्नु त्यो चाहिँ सजिलो कुरा होइन। महाभारतको महाकाव्य, हामीले महाभारतलाई हेऱ्यौँ भने त्यसमा राजनीति पनि छ, अर्थनीति पनि छ, समाजनीति पनि छ, विभिन्न कुराहरू हामी त्यसबाट पाउन सक्छौँ। अर्थात् एउटा मात्रै कुरो हुँदैन, त्यहाँ त शिक्षा छ, यति धेरै शिक्षा छ, सामाजिक शिक्षा छ, मर्यादाहरू सिकाइएको छ, अनेक कुरा भएको छ। यसरी साहित्यले निरर्थक समयको बर्बादी मात्रै गर्नुपर्छ भन्ने होइन। मैले साहित्य लेखिदिन्छु, अर्काको समय पनि नपढ्दा के छ थाहा हुँदैन, पढिसकेपछि मान्छेलाई लाग्छ मैले के पाएँ। समयको बर्बाद, त्यो समयको बर्बाद कि त खुसी हुन मन लागोस्, हाँस्न मन लागोस्, रमाउन मन लागोस्, रमाइलो होस्, कमसेकम त्यति त होस्। मुख्य कुरा त मैले केही सन्देश, केही चेतना प्राप्त गरौँ, हाम्रो अर्को जेनेरेसनले सन्देश पाओस्। हामीले लेखेका कृतिले आगामी जेनेरेसनलाई, फ्युचर जेनेरेसनलाई, जो हाम्रो भविष्य हो, यस धरतीको भविष्य हो, उसलाई सही सन्देश हामी दिन सकौँ, गलत भन्दा सही सन्देश दिन सकौँ। त्यस प्रकारको साहित्य रचना गऱ्यौँ भने हामीले हाम्रो साहित्यलाई जीवित राख्न सक्छौँ। साहित्य जीवित राख्नका लागि कलात्मकता जरुरी छ। त्यसमा
कति सशक्त व्यञ्जना हामीले प्रस्तुत गर्यौँ, कति कलात्मकता हामीले प्रस्तुत गर्यौँ, कति मिठासयुक्त र कति छुने खालको। सधैँ एउटा किताब त पढिँदैन। अभिज्ञान शकुन्तलम मलाई अहिलेसम्म पनि सिँगै कथा झन्डै झन्डै एकपल्ट पढेकै याद छ। कति छुने खालको रहेछ। अरू यस्ता थुप्रै कुराहरू छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाका कविताहरू एकपल्ट पढ्दा लगभग याद हुन्छ। लेखनाथ पौडेलका कवि शिरोमणिका कविताहरू एकपल्ट पढेपछि सन्देशमूलक पनि छ, मिठासयुक्त पनि छ, सबै कुरा छ। यसो भएर हामीले एकछिनका लागि होइन, टिकाउ साहित्य, प्रभावकारी साहित्य, मन छुने साहित्य र मस्तिष्कलाई केही थट प्रोभोकिङ खालको विचार विश्लेषण गर्न उत्साहित गर्ने खालको साहित्य दिन सक्यौँ भने हाम्रो साहित्य विस्तृत पनि हुन्छ, फैलिन्छ पनि, अमर पनि रहन्छ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले विचार पुर्याएर साहित्यलाई दीर्घजीवी हुने गरी रचना गरौँ। हरेक विधा, जुनसुकै विधामा पनि दीर्घजीवी हुने गरी साहित्यको रचना गरौँ। त्यो साहित्य, शेक्सपियरका नाटकहरू किन दीर्घजीवी छन्? लुस्युनका निबन्धहरू किन दीर्घजीवी छन्? बालकृष्णसम्मको चिसो चुलोका धेरै हरफ अहिले पनि म सम्झिन्छु। एकपल्ट मात्रै पढाउँ। अनेक साहित्यका अनेक ग्रन्थहरू त्यसै गरी एकपल्ट पढ्दाखेरि सम्झिन्छ। एउटा कविता एकपल्ट पढ्दा सम्झिन्छ। मैले बच्चो हुँदाखेरि पढेको थिएँ। उदाहरणका लागि एउटा कविता, गौँथलीको गुण भन्ने। गौँथलीको गुण मान्छेले इरिटेट भएर भत्काउँछ। अनि गौँथलीले भन्छ, तिमी पनि भन्छौ यही घर मेरो, म पनि कहन्छु यही घर मेरो, वास्तवमा तिम्रो हो वा मेरो, खुब लगाऊ मनमा फेरो। बच्चामा पढेको अहिले पनि यादै छ, पढेको एकपल्ट होला। कवितामा त्यो शक्ति हुन्छ, साहित्यमा त्यो शक्ति हुन्छ। अथवा हाम्रा कतिपय इकोसिस्टमसँग सम्बन्धित, आज अङ्ग्रेजी भाषाको शब्द आएको छ इकोसिस्टम, नेपालीमा पनि हामी त्यसलाई अनुवाद गर्न पर्यावरण के नाम अरे त्यसको, पर्यावरण इकोसिस्टमै भने हुन्छ। नेपाली भाषा चाहिँ यो बनावटी शब्द कथिरहनु पर्ने होइन कि एडप्टेसन गर्न पनि सक्षम छ, सिपालु छ। त्यसमा वञ्चित भयो भने पनि आफ्नै शब्द पनि सजिलो शब्द भयो भने चल्छ। सजिलो शब्द भयो भने कोही भारतमा चाहिँ एकपल्ट रेलको हिन्दी बनाउँदाखेरि के बाष्प सकट कुनै के जाति भन्ने नाम बनाएको थियो भनेर मैले सुनेको थिएँ। लौह पथगामिनी बाष्प सकट के भनेर एउटा लामो नाम, त्यो चल्दै चलेन। रेलको सट्टा बनाएको हिन्दी शब्द त्यो चल्दै चलेन। त्यसो भएर हामीले लोकप्रिय खालका जनजीवनमा चल्ने खालका सजिला शब्दहरू या त छान्नु पर्यो या एडप्ट गर्नु पर्यो। खै यतापट्टि म अहिले जान्न चाहन्न भाषाका कुराहरूतिर पनि। नेपाली भाषा, नेपाली साहित्य समृद्ध छ, त्यसलाई अझ समृद्ध हामी बनाऊँ। यहाँ ग्लोबल्ली मित्रहरू विभिन्न देशबाट आउनुभएको छ, सहभागी हुनुभएको छ। सबैले प्रयासलाई अगाडि बढाउँ। संसारका जुनसुकै कुनामा भएका पनि नेपालीहरू अगाडि बढौँ। नेपालमा भन्दा सिक्किम, दार्जिलिङ कम छैन र आसाम कम छैन नेपाली साहित्यको सन्दर्भमा। त्यसको अर्थ नेपाली जहाँ पुग्दाखेरि पनि त्यो बनाएका छन्। यसमा जातिको प्रश्न छैन, यसमा धर्मको प्रश्न छैन। बुद्धिस्ट होस्, अरू होस्, जुनसुकै होस्, तर नेपाली भाषाको आफ्नो अर्थ छ। नेपालमा कहिले कहिले भानुभक्तका शालिग भत्काउने दुर्बुद्धि पनि पलाएको देखियो कतिपय सेक्टर। तर विदेशमा भानुभक्तको शालिगको पूजा गरेको पनि पाइयो।
त्यसर्थ यो देशको सिमानाको कुरा होइन रहेछ, त्योभन्दा बढी भाषा र भावनाको कुरा रहेछ, राष्ट्रको कुरा रहेछ, राष्ट्रियताको कुरा रहेछ। यस कुराले हाम्रो देशको समृद्धिका लागि, हाम्रो देशको राष्ट्रियता मजबुत बनाउनका लागि, राष्ट्रिय एकतालाई अझ बलियो बनाउनका लागि यसले मद्दत गरोस्, विकासका लागि मद्दत गरोस्। यस कुरामा हामी सबै लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। र म सबैलाई नेपालमा बाहिरबाट पनि साथीहरू आउनुभएको छ, स्वागत गर्न चाहन्छु। पवन चामलिङजीलाई धेरै धेरै स्वागत भन्न चाहन्छु नेपालमा। चामलिङ भनेको हलेसीको उत्पत्ति हो, चामलिङको थलो भनेको हलेसी हो। र हलेसीको उत्पत्ति सिक्किममा गएर 25 वर्ष मुख्यमन्त्री हुनुभयो भने बधाई छ, शुभकामना छ। हामी जहाँ पुग्छौँ त्यहाँ बत्ती बाल्न सकौँ, जहाँ पुग्छौँ त्यहाँ आफ्ना पदचिह्नहरू छोड्न सकौँ, जहाँ पुग्छौँ त्यस ठाउँमा हामीले नयाँ उचाइको चिन्ह, नयाँ रेकर्ड बनाउन सकौँ। एउटा नयाँ चिन्ह बनाउने, नयाँ मार्ग कोर्ने, नयाँ रेकर्ड बनाउने चामलिङज्यूलाई धेरै धेरै बधाई छ सफलताको निम्ति। धेरै धेरै शुभकामना छ भविष्यका निम्ति। अरू साथीहरूलाई पनि धेरै धेरै शुभकामना छ, ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जानुहोस्। र मैले आज यहाँ हेरेँ, नेपाली मात्रै होइन, अरू मूलका साथीहरू, चिनिया मूलका साथीहरू, बङ्गाली मूलका साथीहरू, अरू साथीहरू पनि नेपाली साहित्य महासङ्घबाट सम्मानित हुनुभएको छ, केही गर्नुभएको छ नेपाली भाषाका लागि। यसकारण उहाँहरू नेपाली बोल्नुहुन्छ बहुत राम्ररी, नेपाली भाषाको प्रचार प्रसार र विस्तारमा योगदान गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र अरू लामो समय नलिकन मेरो हतारो छ फेरि अरू ठाउँमा पनि, अघि म आउन ढिलो भयो, म क्षमा चाहन्छु कि मैले कोसिस गर्दा गर्दै पनि आज फेरि COP29मा जानका लागि वन मन्त्रालयले आयोजना गरेको कार्यक्रममा जानै पर्ने थियो। त्यहाँ गएँ, त्यहाँ अलिकति लामो भयो। त्यसपछि फेरि अर्को एउटा बिचमा काम आइपऱ्यो मलाई, एकदम आकस्मिक र जरुरी। त्यसो भएर म त्यहाँ जाँदाखेरि 1 घन्टा यहाँ आउन, कम्तीमा 1 घन्टा चाहिँ त्यसले गर्दा ढिलो हो। त्योभन्दा अगाडि पनि थोरै ढिलो हुन खोजेको थियो। प्रोग्रामहरूको बहुलताले र विविधताले यस्तो कुराहरू भएकोमा यहाँहरूले अन्डरस्ट्यान्ड गर्नुहुन्छ, बुझिदिनुहुन्छ भन्ने मैले ठानेको छु र त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। विश्व नेपाली साहित्य महासङ्घबाट आयोजित यस कार्यक्रममा आज मलाई आमन्त्रित गर्नुभयो र मलाई यो अवसर दिनुभएकोमा म आयोजक संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। सबै साथीहरूलाई शुभकामना भन्दै यस कार्यक्रमको अन्तिमसम्म अत्यन्त भव्य सफलता रहोस् र अन्तिममा यसले राम्रा नतिजाहरू निकालेर अगाडि बढोस् भन्ने आग्रह गर्न चाहन्छु। म अर्को कुरा, हामीले नेपालमा हिमवत खण्ड साहित्य र कला सम्मेलन भनेर 2-3 वर्ष अगाडि गरेका थियौँ। कोभिड लाग्यो, के भयो, त्यसले गर्दाखेरि बिचमा दोस्रो नै हुन सकेका छैन। अब दोस्रो हामी आयोजना गर्दैछौँ र वातावरण सम्बन्धी पनि आयोजना गर्दैछौँ सम्मेलन। त्यसमा पनि म सबै साथीहरूलाई आग्रह गर्दछु, तिनका समयहरू तोकेपछि हामी सार्वजनिक पनि गर्नेछौँ र निमन्त्रणा पनि गर्नेछौँ। त्यसमा सहभागी हुन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र हिमवत खण्ड कला साहित्य सम्मेलन, यसका लागि पनि म मिति तोकेपछि सार्वजनिक गर्छु, चामलिङजीलाई समेत। र उहाँलाई विशेष आग्रह छ, आउनुहोस् र हामी
त्यहाँ हिमवत खण्डको साहित्य त्यसमा हामी फेरि छलफल त्यहाँ गर्नेछौँ। धन्यवाद सबै साथीहरूलाई।